कुनै दिन म हजुरलाई छोडिदिन्छु। उसलाई रिसाउन ठुलो कुरै छैन थियो। कहिले एक पटकमा फोन नउठाउँदा ऊ रिसाइदिन्थे, कहिलेकाहीँ उसको म्यासेज एकैछिन रिप्लाई गर्न ढिलो हुँदा ऊ अघि मुख फुलाइसक्थे। उसलाई भेट्न जाँदा उसले भनेको कपडा लगाएर गएन भने त ऊ घन्टौँसम्म बोल्दैन बोलिबस्थे। मलाई ऊ रिसाएको पनि मन पर्थ्यो। जब ऊ मलाई आँखा तर्दै नाकका पोरा फुलाउँथे, म उसलाई झनै राम्री देख्थेँ। उसले मसँग घुर्की लगाउँदै ठुस्किँदा मलाई झनै सामिप्यताको आभास हुने गर्थ्यो। हजुर त मलाई माया नै गर्नुहुन्न के? उसको सबैभन्दा प्यारो डाइलग यही थियो। छाती तिरेर देखाइदिऊ त, म उसलाई जिस्काइदिन्थेँ। हजुर हनुमान हो र? ऊ मुख फुलाउँदै बोल्थे। अँ अनुहार चाहिँ लगभग मिल्छ, म हाँस्थेँ। खुब होला, ऊ मुख बटार्थे। अनि के मिल्दैन त मेरो अनुहार अनुमानसँग? म उसको झनै नजिक जान्थेँ। मिल्दैन त अनि? ऊ मलाई पहर ठेलिदिन्थे। अनि आज चाहिँ हजुरका देउता किन रिसाकानी? म उसलाई हेरेर मुस्कुराउँदै रिसाउनुको कारण सोध्थेँ। रिसाउँछन् त अनि? ऊ मलाई आँखा तर्दै बोल्थे। किन चाहिँ रिसाए त? कारण जान्न सकिन्छ हजुर? म उसलाई जिस्काउँथेँ। मैले हिजो के भनेको थिएँ हजुरलाई? ऊ स्वर बिगार्दै बोल्थे। के भनेको थियो र प्यारी? म उसको अगाडि सर्थे बोल्थेँ। मलाई सक्लेट खै? ऊ बच्चाको जस्तो स्वरमा बोल्दै घोसे मुन्टो लगाउँथे। ओहो यही पो हो कारण? बिर्सेछु नि त सानो, भरे किनिदिन्छु है। म उसको छिउडोमा हात लगेर उसको टाउको माथि उठाउन खोज्थेँ। परेको छैन, तपाईँलाई त मैले भनेको केही याद हुन्न। मेरो हातलाई पर ठेल्दै ऊ फेरि घोसो मुन्टो लाउँथे। यति सानो कुरामा रिसाउनु पर्छ त डल्ली? हजुरका लागि त सबै कुरा साना हुन्छन्, कुनै दिन छोडेर गइदिन्छु अनि थाहा हुन्छ। ऊ घुर्की लगाउँथे। कहाँ जान्छौ नि छोडेर? म हाँस्दै सोध्थेँ। अर्कैसँग बिहे गरेर गइदिन्छु नि, म त तिमीलाई जग्गेबाट नै उठाएर ल्याउँछु पो। खुब होला, बरु रुँदै बस्छु भन्नु न, ऊ अलिकति हाँस्दै बोल्छे। रुन्न है रुन त, म मुस्कुराउँदै बोल्छु। हजुरलाई मेरो माया लागे पो रुनुहुन्छ त? ऊ फेरि मुख बिगार्छे। माया गरेकोले छोडेर जाँदा रुनै पर्छ र डल्ली? अनि छोडेर जाँदा रुन पनि मन नलागे के माया गरेको भन्नु? ऊ मेरो अनुहारमा हेरेर बोल्छे। छोडेर जाने खुसी छन् भने उसैको खुसीमा आफू पनि खुसी भइदिने नि। म अलिकति मुस्कुराइदिन्छु। खुब सकिन्छ होला त्यस्तो गर्न, ऊ ओठ लेपारिदिन्छे। सकिन्छ नि, किन नसक्नु? पछि म हजुरलाई छोडेर गइदिन्छु अनि कतिको खुसी हुन सकिँदो रहेछ विचार गर्नु है त। ऊ खितित्त हाँस्दै बोल्छे। के अरे साँच्चै छोडेर जाने हो मलाई? म अनुहार बिगारेर बोल्छु। जान्छु त अनि, किन मलाई माया नै नगर्नु त? ऊ मलाई टेढो आँखाले हेर्दै बोल्छे। मेरो चाहिँ माया लाग्दैन तिमीलाई? म झनै अध्ययारो अनुहार बनाएर बोल्छु। बिचरा मेरो बुढो, रुनै पो लाग्नुभएछ। ऊ हाँस्दै मलाई अँगालो लगाउँछे। हजुरलाई सताएको पो त, कतै छोड्छु होला त यति प्यारो बुढालाई? ऊ मलाई अँगालोमा कस्दै बोल्छे। म अझै रिसाए चाहिँ घुर्की लगाउँदै केही नबोली बस्छु। उसका ओठहरू मेरो ओठमा ल्याएर जोड्छे। म चुपचाप ओठ बन्द गरिरहन्छु। मेरो बुढो रिसाउँदा झन् सेक्सी देखिनुहुन्छ। ऊ मेरो ओठबाट ओठ हटाउँदै सिस्किन्छे। मलाई हाँसो लाग्छ, म अलिकति मुस्कुराउन खोज्छु। ऊ अतारिएर मेरो खुलेका ओठमा चम्टिहाल्छे। म सब थोक बिर्सिएर उसैको भइदिन्छु। यसरी नै हाम्रो सम्बन्ध लामो समयसम्म चल्यो। ऊ रिसाइरहन्थे अनि म फकाइरहन्थे। ऊ कहिले अभिभावकले चाहिँ गाली गर्थे, कहिले श्रीमतीले चाहिँ हक पनि जमाउँथे, र कहिले काहीँ साथीको चाहिँ साथ पनि दिन्थे। हामी एकअर्काका पूरक थियौँ। ऊ बिनाको जिन्दगी कल्पनासम्म पनि गरेको थिइनँ मैले। तपाईँले मलाई छोडेर जानुभयो भने त मरिदिन्छु म त, ऊ कहिलेकाहीँ अङ्गालोमा टाँसिँदै भन्थे। तिमीलाई छोडेर कहाँ जानु र डल्ली? बरु तिमी नै छोड्छौ होला मलाई, घरिघरि छोडेर गइदिन्छु भन्छौ? म हाँस्दै जिस्काउँथे। तपाईँले माया नगरेको बेला त हो नि, ऊ छातीमा टाँसिएर बच्चा चाहिँ बोल्थे। तिमीलाई मैले माया नगरेको कुनै पल नै छैन डल्ली, अनि हुँदैन पनि कहिल्यै, म उसलाई कस्दै बोल्थेँ। ऊ केही चुपचाप नबोली छातीमा टाँसिरहन्थे प्रेमको अर्को बाटो। समय सधैँ एकनाश रहेन। छोडेर गइदिन्छु भन्दै घुर्की लगाउने अनि केही बेरमा नै मेरो अङ्गालोमा टाँसिने उसले केही भन्दै नभनी मलाई छोडेर गइदिए। भगवान्ले मलाई प्रेमको अर्को बाटो पनि देखाइदिए, जुन बाटो भयानक अनि पीडादायक निस्कियो। मेरो जन्मदिनको दिन उसले भेट्न बोलाए। सधैँ चाहिँ त्यो दिन पनि सक्लेट लगिदिनै पर्ने माग थियो उसको। मैले जन्मदिन विशेष भनेर सबैभन्दा बढी नै सक्लेट लगिदिएको थिएँ उसलाई। भेट भएर उसका हातमा मैले सक्लेट राखिदिएपछि मात्रै उसले फुर्किँदै मलाई जन्मदिनको शुभकामना दिएकी थिए। मैले मुस्कुराउँदै उसलाई अङ्गालोमा लगाउन खोजेको थिएँ। ऊ मेरो अङ्गालोमा नआइकन अधारिएर आफ्नो ब्याग खोल्न तम्सिएकी थिए। उसले ब्यागबाट एउटा खैरो स्वेटर निकालेर मेरो हातमा राख्दै बोलेकी थिए। यो चाहिँ हजुरलाई गिफ्ट, लगाइहाल्नु त छिटो। अहिले किन लगाउनु पर्यो त? भरे भोलि लगाउँछु नि। लगाउनु भन्दैछु है, धेरै बाटो हुने होइन।
उसले थर्काएपछि मैले खुरुक्क त्यो स्वेटर लगाएको थिएँ। उसले मलाई हेरेर मुस्कुराउँदै बोलेकी थिए, हिरो देखिनुभयो। मैले झट्टै उसलाई छातीमा तानेर निधारमा सुम्मन गरेको थिएँ। घरमा लगेर थर्काउने होइन नि, लगाउनुपर्छ सधैँ, उसले अँगालो बाटै बोलेकी थिए। अह, नलगाउने, जतन गरेर दराजमा राख्ने हो, म हाँस्दै बोलेको थिएँ। मैले भनेको नमान्दा त छोडेर पो गइदिन्छु म त, उसले उही पुरानो शैलीमा घुर्की लगाएकी थिए। मैले केही नबोली झनै जोडले उसलाई छातीमा टाँसेको थिएँ। छुट्टिएर घर फर्काने बेलामा सधैँ चाहिँ उसको अनुहार अँध्यारो भएको थियो। हाम्रो बाटो छुट्टिने ठाउँसम्म ऊ मेरो हातमा पक्रेर मसँग जोडिँदै हिँडेकी थिए। जब उसले छुटेर बाटो पारि जानु थियो, उसले हात छोड्दै मलाई हेरेर रुन्से स्वरमा बोलेकी थिए, सधैँ हजुरसँगै कहिले बस्न पाउनु, अब अर्को सालदेखि है, जाऊ अहिले चाहिँ ढिलो भयो, मैले उसलाई हेरेर भनेको थिएँ। ऊ केही नबोली बाटो काट्न अघि बढेकी थिए। बाटो बिचमा पुगेपछि उसलाई खै के याद आएर पछाडि फर्किएर हेर्दै कराएकी थिए, अर्को साल चाहिँ पक्का है। त्यति नै बेला उताबाट हुइकिएर एउटा कार आयो। मलाई फर्केर हेरिरहेकी ऊ आत्तिएर त्यही कार आइतिर उफ्री। त्यो कार जोडले उसँग ठोकियो, ऊ बङ्गलङ्ग सडकमा बजारी। म आत्तिएर ऊ भएतिर दौडिन खोजेँ, तर मेरो खुट्टामा हाड नै नभए चाहिँ लुला भएर आए। मैले चिच्याएर कराउन खोजेँ, तर आवाज आएन। अनि यसरी एकै सड्कमा मेरो प्रेमिली संसार भथाभुङ्ग भयो। देखेका सारा सपनाहरू छरपष्ट छरिए, फेरि सम्हाल्नै नसक्ने गरी। मलाई याद छैन म कति समय उसलाई सम्झेर रोएँ भनेर। अझै रुन भने कम भएको छ, तर हाँस्न बिर्सिएको छु। उसले दिएको अन्तिम उपहार त्यो खैरो स्वेटर मैले अझै जतन गरेर राखेको छु। हरेक वर्ष जन्मदिन आउँछ, म त्यही स्वेटर निकालेर लगाउँछु अनि ऐना हेरेर अलिकति मुस्कुराउन खोज्छु, तर मेरो ओठमा मुस्कानको साटो आँखामा आँसु आइदिन्छन् अनि म उसले भनेको सम्झिन्छु। पछि म तपाईँलाई छोडेर गइदिन्छु अनि कत्तिको खुसी हुन सकिन्छ विचार गर्नुहोस् है।